दार्जीलिङ बजारको सी बिल्डिङमा रहेको निर्माणधीन पब्लिक टोयलेटलाई पे टोयलेट बनाउने हल्ला सुनेपछि स्थानीयहरू आक्रोशित भए। सी बिल्डिङमा रहेको पब्लिक टोयलेट बन्द गरेर विगत 3 वर्षदेखि निर्माणधीन अवस्थामा छ। आज पर्यन्त पब्लिक टोयलेट खोलिएको छैन। उक्त पब्लिक टोयलेट निर्माणधीन अनि बन्द अवस्थामा रहेकोले सी बिल्डिङ निवासीहरूलाई असुविधाजनक स्थिति भएको अनि बजारतिरको पे टोयलेट युज गर्न परेको स्थानीय सेल्फ हेल्प ग्रुपका सदस्यहरूले प्रेसलाई जानकारी गराएका छन्। यसका साथै दार्जीलिङ नगरपालिकाले लोकसभा चुनावको परिणामपछि खोलिदिने वचन पनि दिएका थिए, तर आजसम्म नखोलिएको अनि अबको 2 दिनसम्म पनि नखोलिदिए आफै खोल्ने उनीहरूले बताएका छन्। आज तपाईँहरूले अब हामीलाई यहाँ बोलाउनु भयो, मिडियालाई बोलाउनु भयो, के कारण तपाईँहरूले हामीलाई बोलाउनु भयो, के समस्या पर्यो तपाईँहरूलाई? त्यही सबभन्दा ठुलो समस्या चाहिँ अब यत्रो हाम्रो त यो, म त अब 75 पुगिसकेको मान्छे होइन, म भन्दा मेरो आमाहरू बोजूहरू सबै यही टोयलेट गर्नुभएको हो। त्यति बेला कस्तो कस्तो कन्डिसन थियो हामीलाई थाहा छ नि त। तर त्यति बेलाको जमानामा पनि यो टोयलेट एकदमै राम्रो थियो, सफा सुधार एकदमै राम्रो थियो। पछि आएर यसको अलिकति बिग्रिँदै गयो होइन कतिवटा, त्यसले गर्दाखेरि हामी सबै गाउँको मिलेर राम्रो होस्, राम्रोसँगले यो टोयलेटमा हामी सपरिवार गर्नु पाऊँ, जति पनि हाम्रो गाउँको इष्टमित्रहरू छन् जति पनि छन् सबैले यो युज गरोस्। तर अहिले आएर चाहिँ यो टोयलेटको त हामीलाई ठुलो प्रब्लममा भयो। कस्तो खालको प्रब्लम तपाईँले फेस गर्नुहुँदैछ? नयाँ कसैले आएर यहाँ गाउँमा जसको घरभित्र छ उसले त घरभित्र गरिरहेको छ, जसको छैन बुढाबुढी मान्छे कोही त हिँड्नु नसक्ने अवस्थामा पनि छ, उनीहरूलाई कतिको प्रब्लम छ होला उनीहरूलाई नै थाहा छ होइन। म कतिवटा बोल्नु त मलाई अलिक साह्रो पर्छ र पनि तपाईँहरूको सामुनि म बोलिरहेको छु होइन, तर अब यहाँ बुढाबुढी यस्तो छ कि जो चाहिँ हिँड्नु पनि नसक्ने अवस्थामा छ, घर सानो छ, सबैको घर हाम्रो उहिलेदेखिको घर हो, टोयलेटको पार्ट त्यहाँ राख्नुपर्छ। त्यति बेला हामी घरकोहरूलाई नानीहरूलाई कतिको इफेक्ट पर्छ त्यो हामीलाई नै थाहा छ, जसलाई बितेको छ उसलाई नै थाहा हुन्छ नि त होइन। र यसले गर्दाखेरि चाहिँ अब ठिक छ सबैले मिलेर यो टोयलेट बनाइदिनु भयो, तर यो बनाएर त हाम्रो त प्रब्लम त सल्भ भएन नि त। यो चाहिँ कस्तो प्रकारले चाहिँ सल्भ गरिदिनुहुन्छ तपाईँहरूले, कुन प्रकारले गरिदिनुहुन्छ? बजार जानुपर्छ होइन, बजार टोयलेट जानुपर्छ। हेर्नुहोस् है, बजार टोयलेट जाँदाखेरि बजारमा त 5 रुपियाँ गरेर लिन्छ, 5 रुपियाँ गरेर लिँदाखेरि एउटा चाहिँ एकजनाको चाहिँ 5 रुपियाँ अरे भनेपछि चाहिँ घरमा त 6-7 जना त परिवार बस्छ नि त, फ्यामिली त बस्छ नि त, 6-7 जना फ्यामिली बस्दाखेरि त 6-7 जनाको लु 3 वर्ष भयो यो टोयलेट बन्द भएको, तपाईँहरू जोड्नु न कति भयो त। अन्त सधैँभरि त अब यसरी हामीले गरेर त हुँदैन, बाहिरैमा त गएर पैसा तिरेर टोयलेट गर्नु जानु त सकिँदैन त, घरदेखिको बाहिर त फेरि हामी पुग्नु पऱ्यो, बजार पुग्नु पऱ्यो, तल चानबारीमा गयो, चानबारीमा पनि ए के अरे गडीखानमा गयो, गडीखानमा पनि टोयलेट पे टोयलेट छ, बजारमा गयो, बजारमा पनि टोयलेट पे टोयलेट छ, जहाँ गए पनि पे टोयलेट छ होइन। हामीले त डेली 5 रुपियाँ तिरेर चाहिँ टोयलेट जानु पर्दैछ, गाह्रो त अब कतिको गाह्रो भयो। यो टोयलेट त मोटामोटी बनिसकेको छ, तपाईँलाई प्रब्लम चाहिँ के भयो फेरि? हाम्रो चाहिँ हामीलाई चाहिँ पब्लिक टोयलेट चाहियो। तपाईँलाई कसरी थाहा भयो यो पे टोयलेट हुँदैछ भनेर? त त्यस्तो त्यस्तै कुराहरू सुनेर चाहिँ हामीले चाहिँ चाल पाएर चाहिँ अब भन्ने अब युज गर्नु, हामीलाई यो खोल्नुको लागि भन्नुको लागि हामीलाई कर लाग्यो होइन। पब्लिक टोयलेट अब यो कसै पार्टीको होइन, कसैको प्रपर्टी त होइन, टोयलेट त टोयलेट हो नि त होइन। हेर्नुहोस् है, यत्रो बुढी भइसकिसक्यो हामी अब यहाँनिर टोयलेट उस गरेर, अन्त आज चाहिँ हामीले पैसा तिरेर हाम्रो गाउँमा चाहिँ पैसा तिरेर टोयलेट गर्नु जानु, त्यो त भएन। तपाईँले कति वर्ष भयो टोयलेट बनाउनु सुरु गरेको? 3 वर्ष भयो, 3 वर्ष लागिसकिसक्यो, 3 वर्ष भयो हामीले पे टोयलेटमा चाहिँ पैसा तिरेर चाहिँ बजार टोयलेट गएको। सोच्नुहोस् न, एक टाइपको लु हामी बिहानको टाइमको एउटा बजारमा टोयलेट गर्नु जानु सक्छ अरे, तर यो यो त होइन नि त, दिनभरि त हामी बजार कुदिरहनु भ्याउँदैन नि त, के अब बाहिर टोयलेट गर्नु त्यो गाउँ वरिपरि त मैलै हुन्छ। तपाईँहरूले जुन यो समस्या भन्दै हुनुहुन्छ, यो समस्या लिएर चाहिँ दार्जिलिङ नगरपालिकामा तपाईँहरूले हामी गएको हामीलाई यसो भनेर भनेको थियो, आश्वासन चाहिँ आफ्टर काउन्टिङ चाहिँ बादमा चाहिँ होइन खोलिदिन्छ भनेर चाहिँ भनेको थियो होइन, तर काउन्टिङ बादमा पनि हाम्रो त केही उसै छैन होइन, कुरै छैन हाम्रो त, काउन्टिङ आफ्टर पनि खोल्ने त कुरा भएन।
बिमारीहरू भयो भने त हामी बजारको टोइलेट चाहिँ पैसा तिरेर जानुपर्ने, आफ्नै गाउँमा आउँदाखेरि चाहिँ हामीले पैसा तिर्नुपर्ने, यो त भएन नि त, हो कि होइन भन्नुहोस् त? यो टोइलेट चाहिँ भित्र त बन्दी त सकिसक्यो होइन, भित्र सबै कम्प्लिट भइसक्यो, तपाईँहरूलाई चाहिँ ह्यान्डओभर चाहिँ दिनु पर्यो, कति तपाईँहरूले म्युनिसिपालिटीले के टाइम दिनुहुन्छ? त्यहाँदेखि सुरु गर्नुहुन्छ त्यतिको प्रब्लम चाहिँ नि, अब कसै कुराको गाउँतिर गएर भोगेर हेर्नुहोस् न त, होइन तर हामीले भोगेको छ नि त, 3 वर्ष भइसक्यो तपाईँहरूले 2 दिन चाहिँ टाइम दिनुहुन्छ, त्यहाँदेखि खोल्नुहुन्छ जस्तो परेको छ हामीलाई अरूलाई नपरोस् न त, होइन यति साह्रो हामीलाई साह्रो परेछ कि, जतिको अब साह्रो परेछ नि उनीहरूलाई एकखेर उनीहरूले अनुभव गरेर हेरोस् यो टोइलेट, अब टट्टी पिसाब भन्ने चिज चाहिँ कसले रोकेर राख्न सक्छ? यो कति बेला कहाँ गएर आउने चिज हो नि त, यति बेला पनि हाम्रो बजारमा चाहिँ टोइलेट हुँदैन कि, कहाँ पुगेर आउने कि, बजारमा चाहिँ टोइलेट हुँदैन, यहाँ त टोइलेट छैन, अन्त कुद्दै बजार जानु पर्यो, फेरि यसो एउटा चाहिँ यस्तो नि त, बजारमा त सानो सानो घर छ, कसैको ठुल्ठुलो घर अब नानीहरू कसैको छैन त, सानो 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 घर छ, त्यो सानो सानो घरमा त कसैको टोइलेट त एभाइलेबल हुँदैन, होइन त्यो नहुँदाखेरि चाहिँ हामीलाई यति साह्रो साह्रो पर्छ कि, अब के अहिले डाइरियाको सिजन छ, होइन तपाईँहरूले कसले चाहिँ तपाईँहरूलाई सुनायो कि यो पे टोइलेट हुँदैछ भने, कसले सुनायो चाहिँ? नगरपालिकाले है यसलाई पे टोइलेट नै बनायो र तपाईँहरूको जति यहाँनिर एरिया छ उहाँ तपाईँहरूलाई चाहिँ फ्री गरेर अरू अन्यहरूलाई चाहिँ पे टोइलेट बनायो, सुन्नुहोस् न के लाग्यो तपाईँहरूलाई यो पे टोइलेट गर्नुको लागि नै यो अहिलेसम्म डिपार्टमेन्टले बन्द गरे जस्तो लाग्यो तपाईँहरूलाई? भनेपछि तपाईँहरूले अब 2 दिनभित्रमा यदि त्यति त गऱ्यो भने त खानामा पनि हामी आश्वासन दिन सक्छ नि त, हामीलाई
सिसिटिभी अपरेटर सिसिटिभी सर्टिफिकेट होल्डरको निम्ति भ्याकेन्सी खोलिएको छ। स्यालेरी 2267 एएडी, ड्युटी 12 आवर्स, 6 डेज वर्किङ, एकोमोडेसन ट्रान्सपोर्टेसन कम्पनीद्वारा व्यवस्था गरिनेछ। उमेर 22-40 वर्षसम्म। यसरी नै सेक्युरिटी गार्ड 16 जुलाई 2017 यता सिरा होल्डरको निम्ति स्यालेरी 2267 एएडी, नो भिजिबल ट्याटु अलाउड, इन्टरभ्यू अघि नै कम्प्लिट डकुमेन्ट चाहिनेछ। अन्तर्वार्ता आगामी 7 जुनको दिन हुनेछ। कन्ट्याक्ट फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी।